प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरूद्ध कुनै एक्सन लिए त्योभन्दा महाएक्सन लिने चेतावनी दिएपछि सत्तारूढ़ नेकपाका का कार्यकारी अध्यक्षसहित बहुमत सचिवालय सदस्यहरू अबको विकल्पबारे अन्योलमा परेका छन् तर उनीहरूले आफूहरूले पार्टी जोगाउन धैर्यता राखिरहेको भन्दै यसलाई कमजोरी नठान्न ओली समूहलाई चेतावनी दिएका छन् पार्टीमा गहिरिएको संकट समाधानका लागि सचिवालय बैठक डाक्न लिखित पत्र बुझाउँदा समेत ओलीले त्यसमा सहमति नदिएपछि आज कार्यकारी अध्यक्ष प्रचण्ड फेरि बाल्वाटार पस्नुभएको थियो बालुवाटारमा भएको भेटमा समेत रहेका पार्टी अध्यक्ष ओलीले बैठक राखेर रा आफू विरुद्ध एक्सन लिए महा महाएक्सन लिने चेतावनी दिएपछि प्रचण्ड आधा घण्टामै त्यहाँबाट फर्कनु भएको थियो बैठकमा ओलीलाई प्रचण्डले कार्तिक सत्ताइस गते बैठक राख्नका लागि सहमति जनाउन र उक्त बैठकमा उपस्थित हुन आग्रह गर्नुभएको थियो तर उक्त प्रस्तावमा ओलीले सहमति नदिनु भएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो कार्यकारी अध्यक्ष प्रचण्डले पर्सी गते सचिवालयको बैठक भनेर अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग त्यो बैठकमा सहमति गर्न र बैठकमा आउन अनुरोध गर्नुभएको छ बैठक बस्न अनुरोध छ तर आजको छलफलमा पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक सत्ताइस गते बस्ने कुरामा पनि सहमति जनाइसक्नु भएको छैन बालवाटारमा आफू विरुद्ध एक्सन लिए त्योभन्दा महाएक्सन लिने चेतावनी बुझेपछि प्रचण्ड नेपाल समूहका बहुमत पाँच सचिवालय सदस्यहरूको धुम्बाराहीमा अनौपचारिक बैठक बसेको थियो उक्त बैठकपछि संवाददाताहरूसँग बोल्दै प्रवक्ता श्रेष्ठले सचिवालय बैठकमा सहमति जनाउन प्रचण्डले गरेको आग्रह अर्का अध्यक्ष ओलीले फेरि पनि अस्वीकार गरेको जानकारी दिनुभएको हो त्यसो भए अब तपाईँहरूको बाटो के त भन्ने सम्वाददाताहरूको प्रश्नमा प्रवक्ता श्रेष्ठले बैठक बसेन भने के गर्ने भनेर अहिले पनि आफूहरूले सोच्न नचाहेको बताउनुभयो तर आफूहरूले पार्टीलाई जोगाउन खेलिरहेको भूमिकालाई कमजोरी नठान्न उहाँको चेतावनी छ हाम्रो पार्टीको अहिलेको सङ्कटको विशिष्ट परिस्थितिमा हामी पार्टी एकताप्रति अत्यन्तै संवेदनशील छौँ र धैर्य साथ हामीले सहमतिमै बैठक बस्न प्रयत्न गरिराखेका छौँ यो कमजोरी होइन बरु हामीले पार्टी एकतालाई बचाउँदै सबै कमेडहरूले आफ्नो विवेक प्रयोग गरेर सहमतिमै बैठक बसेर पार्टी एकताको रक्षा गर्ने र पार्टीका निर्णयहरू कार्यान्वयन गराउने दिशामा अगाडि बढ्न सकियोस् भनेर हामीले हामीले प्रयत्न छौँ छौँ आशा गरेका बसेन भने के गर्ने भन्ने बारेमा पनि हामी त्यसरी सोच्न अहिलेको परिस्थितिमा सचिवालय बैठक राखे आफ्नो राजीनामा मागिने भएका कारण प्रधानमन्त्री ओलीले त्यसमा सहमति नजनाउनु भएको बताइएको छ तर ओली निकट नेता सुभाष चन्द्र नेवाङले प्रधानमन्त्री बैठकबाट भागेको आरोपमा कुनै सत्यता नरहेको दावी गर्नुभयो बैठक राख्न प्रधानमन्त्री सहमत भए पनि मितिका लागि परामर्श भइरहेको उहाँले बताउनुभयो दुईवटा अध्यक्ष भेट्नुभयो क्या अरे अब सल्लाह गरेर अनि त्यसपछि जी महासचिवलाई हुन्छ त्यसपछि जी महासचिवले बैठक बोलाउनुहुन्छ प्रचण्डले प्रस्ताव गर्नुभयो सत्ताइस गते बैठक राखौँ भनेर प्रधानमन्त्रीज्यूले फेरि पनि त्यसमा असहमति जनाउनु भयो किनभने असहमति होइन त्यो तपाईँले कहाँबाट सुन्नुभयो नि प्रचण्ड कमेन्टको एउटा राय केपी कमिटीको एउटा राय हुन सक्छ नि त्यही भएर त सल्लाह भनेको त दुईजनाले सल्लाह गरेर राख्ने हाम्रो विधानको व्यवस्था छ बैठक राख्ने भन्ने कुरा तय छ तर दुईजना अध्यक्ष सल्लाह गरिराख्नु भएको छ त्यो सल्लाह अनुसार महासचिवले बैठक राख अहिलेसम्म टुङ्गो लागेको छैन बैठक बस्ने टुङ्गो लाग्यो तर केही कुराहरू टुङ्गो लाग्न बाँकी छ बैठक बस्छ प्रधानमन्त्रीज्यू बैठकबाट टाढिनु भयो भाग्न खोज्नु भयो भनेर पनि अर्थ लगाउँदैछन् मान्छेहरूले त्यो चाहिँ सयमा दुई सय प्रतिशत गलत हो मैले भने त अहिले भर्खरै बैठक बस्छ तर दुईजना अध्यक्षले सल्लाह गरे महासचिवले त्यस बमोजिम बैठक राख्नुहुन्छ पार्टीभित्र मतभेद चुलिँदै जाँदा प्रचण्ड नेपाल समूहले बैठकको माग गरिरहेको छ भने ओली समूह जसरी पनि बैठक छल्ने रणनीतिमा छ दुवै समूहले आन्तरिक रूपमा एकअर्का विरुद्ध घेराबन्दीको प्रयास गरिरहँदा सत्ताइस गतिको बैठक के हुनेछ भन्नेबारे चा चासो बढेको छ चा। बैठक राखेर रा आफू विरुद्ध निर्णय गरे महाएक्सन लिने ओलीको चेतावनीका कारण पार्टी फुटको स्थितिमा पनि पुग्न सक्ने रूपमा अनुमान गर्न थालिएको छ शी देशभर आज थप दुई हजार सात सय छत्तीस जनामा कोरोना संक्रमण पुष्टि भएको छ बाइसजनाको संक्रमणबाट मृत्यु भएको छ हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या एक हजार एक सय अडचालिस पुगेको मन्त्रालयले जनाएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अध्यावधिक विवरण अनुसार बाह्र हजार नौ सय साठीजनाको पिसिआर विधिबाट परीक्षण भएकोमा दुई हजार सात सय छत्तिसजनामा सङ्क्रमण पुष्टि भएको हो यस्तै पछिल्लो पटक आठ सय त्रिपन्नजना निको भएको मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार हालसम्म कुल सङ्क्रमितको सङ्ख्या एक लाख उनान्सय हजार सात सय साठी पुगेको छ सा। भने निको हुनेको सङ्ख्या एक लाख साठी हजार पाँच सय सतहत्तर पुगेको छ अवैध रूपमा सञ्चालन भइरहेका क्रेसर उद्योगको अनुगमन गरी तत्काल बन्द गराउन गृह मन्त्रालयले देशभरका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ नदीजन्य पदार्थको उत्खनन सङ्कलन उपयोग बिक्री वितरण तथा व्यवस्थापन सम्बन्धमा आज गृह मन्त्रालयमा बसेको बैठकले क्रेसर उद्योगको अनुगमन प्रभावकारी बनाउने गरे निर्णय गरेको गृहमन्त्रीका प्रेस संयोजक किरण भट्टराईले जानकारी दिनुभएको छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर सुरु भएको चौथो महिना सकिन लाग्दा पनि बजेट नल्याउने पैँतिस स्थानीय तहसँग स्पष्टीकरण सोधिएको छ कानूनअनुसार दस दिनभित्रै स्थानीय सरकारको बजेट आउनुपर्ने थियो यसरी बजेट आउन ढिलाइ गरेका पैँतिस स्थानीय सरकारसँग सङ्घीय सरकारले स्पष्टीकरण सोधेको हो मन्त्रालयका अनुसार अहिलेसम्म उन्नाइस गाउँपालिका र सोह्रवटा नगरपालिकाले बजेट ल्याउन सकेका छैनन् कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै वाणिज्य बैङ्कहरूले तिहारको विधामा आफ्ना शाखाहरू नखोल्ने भएका छन् सरकारले दिएको सार्वजनिक विधाको समयमा बैङ्क तथा वित्तीय संस्थाका काउन्टर बन्द हुने नेपाल बैङ्कर्स सङ्घले जनाएको छ वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैङ्कर्स सङ्घले सीमित शाखा खोलेर बैंकिङ सेवा दिँदा कोरोना सर्ने जोखिम बढ्ने सम्भावना भएको भन्दै बैङ्क नखोल्ने निर्णय गरेको हो लामो समयदेखि चिनिया नाकामा रोकिएका सामानहरू सहज रूपमा नेपाल भित्रिने व्यवस्था गर्न नेपाल राष्ट्रिय व्यवसाय महासंघले माग गरेको छ लामो समयदेखि नाकामा भएको समस्या समाधान नभएको भन्दै महासंघले नाकामै धरना बस्ने चेतावनी समेत दिएको छ आज महासंघका अध्यक्ष नरेश कटुवालले प्रेस विज्ञप्ति जारी गर्दै सरकारले कुटनीतिक पहलको प्रयास गर्न नसकेको उल्लेख गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयले कोविड नाइन्टिनबाट स्थगित परीक्षा अठाइस मङ्सिरदेखि सुरु गर्ने भएको छ विज्ञान तथा प्रविधि अध्ययन संस्थान व्यवस्थापन सङ्काय शिक्षा सङ्कायमार्फतर्फको चार वर्षे बिएससी बिबिएस र बिएड चौथो वर्षका नियमित तथा आंशिक परीक्षा सञ्चालन गर्न लागि तिर्वी परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा सरकार विरुद्ध सङ्घर्षमा जाने भएको छ आज अध्यक्ष त्रेय कमल थापा पशुपति शमशेर राणा र डाक्टर प्रकाश प्रकाशचन्द्र लोहानीबीच बुढा नीलकण्ठमा भएको छलफलमा कोरोना नियन्त्रणमा सरकारको असफलता भ्रष्टाचार लगायतका विषयलाई लिएर जनसङ्घर्षमा जाने निर्णय भएको हो पार्टी सचिवालय सदस्य राजाराम बर्तौलाले कोरोना नियन्त्रणमा सरकारको असफलता भ्रष्टाचार लगायतका विषयलाई लिएर जनसङ्घर्ष गर्ने निर्णय भएको र विस्तृत कार्यक्रम सार्वजनिक गरिने बताउनु भएको छ इलाका प्रहरी कार्यालय बुटवलमा कार्यरत प्रहरी हवलदार शिवचन्द्र साहनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ अख्तियार दुर्पा अनुसन्धान आयोगले आज साहनी विरुद्ध चार लाख रुपियाँ बिगो दावी गरी विशेष अदालतमा मुद्दा दायर गरेको हो उता प्रहरीले स्रोत नखोलेको सोह्र लाख नगद सहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ जिल्ला प्रहरी कार्यालय पर्साबाट खटेको टोलीले उनलाई पक्राउ गरेको हो बेरुमा राष्ट्रपति मार्टिन भिजकारालाई सन् दुई हजार चौधमा क्षेत्रीय प्रशासक रहेको समय घुस लिएको आरोपमा गरिएको महाभियोग प्रस्तावको पक्षमा संसद उभिएको छ करिब आठ घण्टा चलेको महाभियोगको सुनवाईपछि राष्ट्रपतिलाई हटाउने प्रस्तावमा एक सय पाँच र विपक्षमा उन्नाइस मत परेका छन् महाभियोग प्रस्ताव पास हुनका लागि संसदमा सतासी सदस्यले उनको विपक्षमा मतदान गर्नुपर्ने भएको भए पनि योभन्दा निकै धेरै एक मत परेका हुन् र इन्डियन प्रिमियर लिग आइपिएल टी ट्वेन्टी क्रिकेटको फाइनलमा अहिले मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा हुँदैछ दिल्लीले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको छ दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी खेलमा मुम्बईले अहिले फिल्डिङ गरिरहेको छ ताजा अवस्थामा दिल्लीले पाँच दशमलव दुई ओभर खेल्दै तीन विकेटको क्षतिमा पैँतिस रन बनाएको छ